माछापुच्छ्रे हिमाल फेदीका घना जङ्गलहरू वर्षायामको 40 दिन टुसा टिप्नेहरूका लागि खुल्ला हुन्छ। भिराला निगाला घारीमा भालु र जुकासँग लड्दै टुसा खोज्न जानेहरू मध्यरातमै जाग्छन्। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 मा पर्ने प्रुन्दु गाउँमा अघिल्लो साँझ पुगेका हामी राति 2 बजे नै तयार हुन थाल्यौं। मुख्य डर जुकाको थियो। शरीरभरि स्यानिटाइजर र डिटोल दल्यौं। अहिले हानेर अहिले त गाउँमै हुन्छ हामी त्यही पनि एकदमै गाह्रो। यो टुसा टिप्ने जस्तो दुःख केही पनि होइन क्या। त्यो जुगाएको छ, पानी बाटो त्यस्तै चिप्लो छ, आमा न सुत्नेको ठेगान छ न खानेको ठेगान छ। कम त गाह्रो हुन्छ। टुसा टिप्ने जस्तो गाह्रो केही पनि होइन। हामीसँगै टुसा खोज्न जाने सुशीलजङ छेत्री आइसकेका थिए। के रे त्यता तलबाट कुवाको आउँछ त्यो सँगै जाने भन है। माथि दिन राम्रै छ। मान्छे यहाँबाट अनुमानित आज चाहिँ 20 जना जति त हुनुपर्ने हो। कोही चाहिँ अलि टाढाको वनमा जानेहरू चाहिँ अलि छिटै जान्छन् अनि नजिकको वनमा जानेहरू त्यही 3 बजे 3:30 बजे भित्र चाहिँ हिँडिसक्नुपर्छ। घरबेटी भाइले जुकासँग लड्ने हतियार तयार पारिदिए। टालोमा पोको पारेको नुन। कसैले तयार भयो नि त हामी। यो जुगाको औषधि। जुगालाई एलहरू दिने हो जङ्गलमा। एकचोटि पानीमा चोपिदिने अनि त्यसपछि ट्याप्पा ट्याप्पा न त माथि त्यो चिप्लोमा त्यो गाह्रो हुन्छ कि टाँसिएको जुगा। त्यही जुगा र भालु होला। कस्तो कस्तो जुका आउँछ? ठुलो नि हुन्छ अनि मसिनो त्यो टिप्नै गाह्रो हुने खालको के मसिनो जुगाहरू हुन्छ क्या। कोही फेरि यति लामो लामो हुन्छ। मलाई त नपर्साउनु न, मलाई त सबभन्दा डरै जुकासँग लाग्छ। यसले अब ठिक हुन्छ। 1 कुन्टल लिनुहोस्। यो 7 वटा होला एउटा। हल्का पानी चोप्नु है। जाम। यो चाहिँ तपाईले के बोक्नु भएको? यो भाङ्रा हो। अनि त्यसपछि यो चाहिँ टुसा हाल्ने बोरा अनि यो मोबाइल हाल्ने प्लास्टिक अनि यो भित्र खाजा अनि नाम्लो हुन्छ। टुसा पायो भने बोरामा ल्याउने, धेरै पायो भने नभए यही भाङ्रामा बोक्ने आउने। सबैसँग हुन्छ भाङ्रा चाहिँ? सबैसँग। यता चाहिँ यो झोलै हो कि यताको यो लोकलको यो झोला हो। सबै गोठालाहरूले लिने नै यही भाङ्रा हो। गाउँ नै रहेछ न समय। सुशीलले साथीहरूलाई बोलाउँदै हिँडे। के झर्या हो यो? के रे? खुर्मारो? ए निमारो। के गर्ने हो यो? निमारो खान्छन्? अब कहीँ उकालो जाने हो हामी? उकालो यहाँ माथिको एउटा चौतारोसम्म चाहिँ उकालै छ। त्यहाँपछि तेर्सो छ। तेर्सो अनि अलिकति उकालो, तेर्सो उकालो। गइसक्नु भएछ होला। गइसक्नु भयो जस्तो लाग्यो। जानुभयो मामाहरू? ए आउनु लाउनु भयो?
अलि बेर ठाडो उकालो चढेपछि काल्था डाँडामा मानबहादुर अधिकारीको घर भेटियो। साथीहरूले मायाले बोलाउने नाम मनु। अँध्यारामा जुनकिरीले झैँ टिलपिल टिलपिल मोबाइल बालेर हामी उकालो लागिरह्यौँ। चौतारो भेटियो। यहाँबाट जङ्गल सुरु हुन्छ। हजुर यही हो चौतारो। अब चाहिँ यहाँबाट चाहिँ तेर्सो छ। जुगा पनि यहाँबाट अलि बाक्लै छ। तल नजानु है, यहाँबाट चाहिँ सिधै गइछ। टुसा खोज्नको लागि दुईटा बाटो छ, एउटा ठाडो बाटो एउटा तेर्सो बाटो। अब जेठा जाने अब गोठै हुँगो कहाँ छ हजुरको गोठ चाहिँ? माथि ठुलो खर्कमा। कत्रो जुका त्यहीँ अगाडि उहाँको मन्दिर। यो खुट्टामा छैन जुका सरको पोइन्टमा ल म नहेर्नु यो मेला कति लाग्यो कति यहाँ के गरी मलाई मात्र बढी आयो। तपाईँ कुना टाँसिनु भएछ क्या बढी। ए त कुनामा नजानु है, कुनामा चाहिँ त्यसरी छ। औ न म त सक्दिनँ, यसमा टाँस्यो अब के गर्नु। यो आफै जान्छ दिदी। यो त्यो नुनले फेला पारेपछि यो मर्छ। कति ए जम म त खै बाइकमा चढाएँ। हिँड्नु यो जुगा हुने ठाउँ हो, हिँड्नु यहाँनिर लगाउनुहुन्छ यो खैनीको सेन्ट मनपर्छ। खैनी हो के? खैनीको रस है। यो चाहिँ घरेलु औषधि। घरेलु होइन, बनेलु औषधि होइन। होइन जङ्गल पनि फेरि फरक छ। कुनै जङ्गलमा आउँछ, कुनै जङ्गलमा आउँदैन। भैँसी जाने चढ्ने ठाउँमा चाहिँ आउँछ जुगा। भैँसीहरू जनावरहरू नजाने ठाउँमा चाहिँ जुगा आउँदैन। जुक्काहरू सलबलाउन थालिसकेका थिए। अँध्यारोमा 1 घन्टा झाडी र जङ्गल छिचोल्दै हिँडेपछि मिर्कुम खर्क आइपुग्यो। झिसमिसे हुन लागेको थियो। तपाईँहरूको 40 दिनको दैनिकी होइन त यो? हजुर अब अहिले मेरो 9 दिन भयो। 9 दिनमा कति जम्मा गर्नुभयो त? मेरो 18,000 भयो। 18,000 भइसक्यो। यही हो सर भालुको एरिया नि। यो न्युरो यस्तो यो टुसा होइन, यो न्युरो खोज्ने बेला एकजनालाई हान्यो। घाँस काट्ने बेलामा 2-3 जनालाई गर्दा 5-6 जनालाई हान्यो। नि त कति अगाडिको कुरो? 4 साल। ए अब त उज्यालो हुन लाग्यो है। अब वन पुग्न कति बेर लाग्छ हामीलाई? अझै 2 घन्टा लाग्छ होला दिदी हाम्रो यो रेसियोमा है। यो हिँडाइले? हजुर ल हाम्रो हिँडाइले ठ्याक्कै त्यो झर देख्नु हो पानी त्योभन्दा नि पारि जानुपर्छ टुसा गर्नु त। ए हजुर ठ्याक्कै बादल लागेको ठाउँमा टुसा पाइन्छ। ए कहिले पुगिन्छ त हामी? कुहिरो लाएर नदेख्यो हो, बिहा कुहिरो खुल्यो भने देखिन्छ, यहीँबाट घुमै देख्छ। ठ्याक्कै त्यसको जनामा हामी टुसा खोज्नु जाने। यो मेरको मुनि खर्का हो। यो सबै लालपुर जग्गा प्राइभेट यहीँ हाम्रो गाउँको। अनि त्यसपछि त्यो बेलामा खोइ कसरी लालपुर दिएछ सबैलाई 1 गुन्टा। अनि त्यही आफ्नो जग्गामा गोठ बनाएर। गाउँको सबैको यहाँ अहिले गोठ छ? सबैको हुन्छ। अब हिउँदामा तल गाउँ झार्ने, बर्खामा यहाँ राख्ने हो। भैँसी दुनु भएको यहाँ राख्छन्, दुनु नभएकोहरू चाहिँ गोठ चाहिँ छ तर मान्छे बसोबास छैन कि जङ्गलतिर छ क्या भैँसीहरू चाहिँ सबै जङ्गलमा। अनि अहिले त बेच्नु भयो, धेरै बुढाहरू हुनुभयो। अब छोरा मान्छेहरूले अहिले नयाँ केटाहरूले भैँसी पाल्न छोड्यो। अनि बुढाहरू पनि बुढा हुनुभयो, अनि धेरै बेचिसक्नु भयो अहिले चाहिँ। तपाईँ चाहिँ गोठाला नगर्ने साह्रै दुःख पाइयो नि त। बाबुलेहरूले दुःख पाएको देखेर अब त्यसमा पुरै सुरुदेखि लासम्म गोठमा बसेको गर्नु पऱ्यो क्या। दसैँ तिहार चाडपर्व जुनसुकै बेला भैँसी ब्याउनु सक्छ होइन। भैँसी चेक गर्नु पऱ्यो। जङ्गलमा अब भालुहरूले हान्छ, बाघले हान्छ, हरेक हुन्छ। सबै हाम्रो गाउँको सबै गोठालो हो पहिला छोड्नुभयो। अब चाहिँ हामीले नि अहिले चाहिँ 8वटा अघि गर्थ्यो बाबाको, अस्ति एउटा बेच्यो। अब चाहिँ यो सबै बेच्ने, बाबालाई घरै राख्ने भनेको। तर बाबाहरू चाहिँ जङ्गलमै बसेको बानी भएर घर बस्न नमान्नु। बिस्तारै छोड्दै गइसके। अनि छोराहरू विदेश गइसक्नु भयो कतिको। अनि अब धान्न पनि सकिन्न नि त, भैँसीहरू धेरै भइसक्यो। तपाईँ चाहिँ जानु भएन विदेश?
म गएँ जानुभयो गएर 3 वर्ष मलेसिया बसेँ अनि त्यसपछि मलेसिया बसेर आएर यहाँ चाहिँ मैले नेपालमा सबभन्दा राम्रो पैसा आउने के हो पुरै सर्च गरेर आएको थिएँ टुरिज्मबाट आउँथ्यो क्या पैसा चाहिँ अनि त्यसपछि मैले यहाँ आइसकेपछि होमस्टे बनाएँ होमस्टे बनाइसकेपछि अनि होमस्टे सँगसँगै मैले अहिले ट्रेकिङ गाइड काम गर्छु अनि अहिले चाहिँ बर्खा मास हो नि त बर्खा मासमा कामै छैन अनि यतै बसिरहेको छु त्यो अफिसबाट आफ्नो दुईटा ग्रुप बेला बेला लिएर आइन्छ यता यो ट्रेकिङ रुट पनि हो हजुर यहाँबाट ट्रेकिङ रुट कोर्चन डाँडा भ्यू पोइन्ट माछापुछीको जरासम्म जान मिल्छ मलेसियाको कमाइ राम्रो कि गाउँको कमाइ राम्रो त मलेसिया त मैले एउटा ट्रेकिङ गरेँ भने अस्ति 3टा ट्रेकमा मैले 1 लाख ठ्याक्क कमाएको लगभग 3000-4000 बच्चा गाइड गर्दाखेरि मलेसियामा 3 वर्ष ठ्याक्कै 2 लाख लिएर आएको आउँदाखेरि यस्तो कपडा सपडा आमाहरूलाई दिदीहरूलाई सबैलाई कपडा ल्याउँदा 1 लाख सक्यो 1 लाख थियो 1 लाखले के गर्ने त्यहाँ के नि भने अहिले गाउँमै कमाउने गाउँमै रमाउने गाउँमै अब यहाँ त्यो होमस्टे सञ्चालन गरेर बस्यो नि पैसा आउँछ अब ट्रेकिङ गाइड गरेर हिँड्ने पैसा आउँछ अब गाउँठाउँमा यो निउरो कुरिलो गऱ्यो नि अब दिनको 1-2-3 हजार त्यति आउँछ त्यही त है अनि त्यसबाट जङ्गलमै फल्याछ पैसा हजुर यो जङ्गलमा त सबै जडीबुटी हो है यहाँ हाँडामासीहरू सबै जडीबुटीहरू जङ्गलै जङ्गल छ जे गरे पनि पैसा आउँछ अहिले त टुसम्म 1 महिना टुसम्म मात्रै हो भने अब कुरिलोलाई यतिलाई 1000 रुपियाँ पर्छ 2 घन्टा घुमेपछि 2000 आउँछ क्या जङ्गलमा हाम्रो 3टा दिदी गोठमा जन्मिनु भएको अनि त्यसपछि गोठमै जन्मेर यहीँ गोठमै हुर्केर बसेकाहरू अनि गोठमै अब हाम्रो बाउले आमालाई बाजा बजाएर गोठमा लिएर आउनु भएको पहिला त यहाँ त खेती लगाउँथे नि अहिले छोडियो यो म त यता लाग्यो गोठतिर ल सर है गोठ माथि यहाँ माथि कुनामा ओ बस्ने जाने कसो चिया खाने ल गोठमा ए ल हुन्छ गोठमा मान्छे हुनुहुन्छ हजुर यहाँ चाहिँ भइसक्यो बिहार बस्नु भयो नमस्ते है नमस्ते हामी त गोठमा दुःख दिन आइपुग्यौँ कहिले पाएको यो आज 5 दिन भयो कि आज 5 दिन भयो ए के नाम राख्नु भएको छ नि यसको त अब माली होला नि तपाईहरु चाहिँ गोठमै बस्ने दिदी कहिले गोठा कहिले घर म पालो पालो के जुका त कति कति है आउँछ यहाँ अलि कम छ रहेछ जस्तो छ तल भन्दा यहाँ जुगा कम्ती भएर नै यति बेला गोठ नै यहाँ आउने हो ए यो ठाउँमा चाहिँ जुगा त्यति लाग्दैन अनि चरण क्षेत्र पनि राम्रो भएको ठाउँ छ यहाँ त्यो हुनाले अलिकति माथि भयो नि यहाँ आएर बस्नु चाहिँ गोठमा चाहिँ दिदी हजुरको नाम चाहिँ के हो नि देवी श्रेष्ठ ए गोठको बसाइ कस्तो हुन्छ नि खै ठिकै लाग्न त अब बाध्यतै हो क्यार्ने बानी लाग्यो निर्वाह चलिरहेको छ यस्तै गरी हुन्छ भनेर निर्वाह चल्छ हो गर्न सके त बेसीकै हुन्छ नि राम्रो भएर एउटा भैँसी बेच्न भयो भने त केही नभयो नि राम्रो भैँसी निक्ल्यो भने 80-90 1 लाखसम्म पर्छ 3 वर्षको 2 वर्षको हाराहारीमा त ब्याउँछ यहाँ लगभग 15 वर्ष अगाडिसम्म यहाँ खेती लाउँथ्यो दिदी यहाँ आलु र गहुँ हुन्थ्यो यहाँ हाम्रो बुवा हजुरबुवाहरूले यहाँबाट यो पिठ्युमा खालो जान्थ्यो अरे क्या यहाँबाट आलु खेपेर तल हाम्रो यति बेला चाहिँ आलु त्यो आलु कता गयो त नि बुवा खोइ आज भोलि हामीले नथाहा पाउने भनेको खोइ क्यार हरायो भन्नु थियो तर यो गाउँमा कति जोस केटाहरू भेट्यो क्या है केटाहरू मात्रै हो म्याडम केटीहरू त देख्न नि पाइन्न केटीहरू सब विदेश गइसक्यो हाम्रोतिर केटीहरू चाहिँ विदेश केटीहरू सब विदेश छन् केटाहरू चाहिँ यहाँ यतिकै थाहा छ
आँखामा नि खान्छ कतिको त आँखै रातो भएर आएको हुन्छ बिचरा कहाँ अनि आँखामा त कसरी झिक्ने नि मिल्दैन आँखामा झिक्न उही साथी कराएर साथी चिच्चाए मात्रै हो 18 आउँदैन नुन हाल्न मिलेन आँखामा टोक्यो भने त उही ढाडेर खस्ने हो अघि भाइले भन्दै हुनुहुन्थ्यो नि महिलाहरू केटीहरू जति सबै विदेश भनेर जापान छन् दुबई छन् यही सानीमाको छोरी नि जापान हो दिदी हजुरको छोरी पनि जापान हो हजुर ए अनि छोरा छोरा पोखरा पढ्दैछ ए हामी चाहिँ लाउरेबाट नि फालियो अनि त्यसपछि यतै लाउरे हुन नसकेको चाहिँ यहाँ यस्तो गोठालो हो क्या हामी लाउरे हुन नसकेको यही गोठाला हो पहिला त हाम्रो यहाँ त बुढाहरू त हाम्रो बाबुले त तिनवटा गरेर नाक दिएको रे सिधै लाउरे भएको रे फेरि त्यहाँ मन परेन कि त्यस्तो ठाउँहरू यो गोठैमा प्यारो गोठै प्यारो लाएर गोठमै आउनु हो गोठालो गरेर छोड्दिएर आउनु भयो यो गोठमा बसेको मान्छेहरूलाई सहर यो गाउँ उता साइड मन पर्दैन क्या यस्तै एकान्ततिर जङ्गलतिरै आनन्द लाग्छ क्या मलाई नि बजार मन पर्दैन सहर त म जाँदै जान्न काम पऱ्यो भने मात्रै जान्छु साह्रै इम्पोर्टेन्ट पऱ्यो भने नत्र यो यस्तै जङ्गलै ठिक छ फेरि एकदम खराब हुन्छ सहरको मान्छेहरू एउटा पिछाबाट नि पैसा लिए त एउटा खल्तीमा पैसा नभए त त्यो बजार त कसरी घुम्ने हो त घुम्नै मिलेन यहाँ त पैसा छैन भने गाउँमा अर्काको घरमा गएर खाना पाइयो अब अर्कोको गोठमा गएर केही खाना पाइयो अब घरमा हाम्रो घरमा कोही छैन भने अर्को घरमा खाना पाएको छ भने त्यहाँ खाना पाइयो गाउँमा चाहिँ बजारमा चाहिँ तपाईँको ठ्याक्कै कोठाबाट बाहिर निस्किन्छ पैसा बिना त कता जान्छ मोहनी हो ल देवी दिदी अहिले गयौँ है देवी श्रेष्ठको गोठमा चिया खाएर हामी अघि लाग्यौँ यो ठाउँमा चाहिँ दिदी हजुर गोठ आएपछि उभौली र उधौली हुन्छ ए अनि उभौलीमा गोठ आएपछि यहाँ यो ठुलो ढुङ्गामा हजुर यहाँ धार नहालेसम्म पूजा नगरेसम्म चाहिँ यहाँ खिर दुधमा चाहिँ केही पकाएर खान मिल्दैन खुब राम्रा चरा छन् जस्तो छ नि जङ्गलमा यता त चरा त छरी छ नि हो यहाँ मुनालदेखि अलि यो माथिको यो नाङ्गो डाँडामा डाँफे हुन्छ ए डाँफे नि हुन्छ यहाँ हजुर कालिज अनि त्यसपछि पिउरा हजुर अनि त्यो बगाल हुने के अरे बाबु सिसी होइन क्या त्यो अर्को यो कुवा एक कुवा ए सबै कति चराको नाम आउँदो रहेछ है सबै आउँछ नि हाम्रो यहाँ त चरा त अझै त्यो हाम्रो अब लोकल भाषा त्यो अर्कै छ अब भ्याकुर भयो अब गोब्रे भयो अनि त्यसपछि अब एउटा हुन्छ फेरि सानो हुन्छ सेम त्यसको फेरि त्यो रङ चाहिँ डाँफेकै हुन्छ त्यो चराको नाम डाँफेको ससुरा भन्छ डाँफे ससुरा हो यस्तो सानो हुन्छ तर सेम डाँफे हुन्छ कि अनि उँधो मुन्टे भन्ने हुन्छ खेती हुन्छ जङ्गल त तपाईहरूको जागिर रहेछ हजुर यहाँ त काम नगरे पनि जङ्गलले पाल्छ दिदी सानो परिवारलाई त यो टुसाको टेन्डर अवधि भरि काम गर्यो भने रासन पानी पुग्छ अनि दसैँसम्म फेरि त्यो लाखुटो भन्ने हुन्छ के हो त्यो लाखुटो भने न्युरो जस्तै हो यो टुसा सँगसँगै हुन्छ जस्तै हिजो खानु हो कि भने तरकारी तर तरकारी निगुरोको खाएको हो त्यो निगुरो होइन दिदी अब दसैँसम्म त्यो फेरि ए कालो कालो यो 1 महिना यो टुसा त्यो 1 महिना पछि दसैँसम्म चाहिँ त्यो निगुरो निगुरो त्यो त यो गोठ साइडको यो पातालमा अहिले यो भित्रै हुन्छ यो एक यापको संरक्षण क्षेत्र भन्यो हजुर अब यो निगालाहरू त टुसा टिपेपछि सबै मासिने भयो नि त त्यो टुसा टिपी बुटै मर्न लागिसक्यो बुटै मासिन लागिसक्यो के यो टुसाको चाहिँ अनि त्यसपछि अब यो संरक्षण क्षेत्र नि भन्ने अब उसले टेन्डर आह्वान गरेर टुसा नि बिक्री हो हामीलाई त ठिकै छ हाम्रो त रोजगारी जस्तो भइरहेछ अब जागिर जस्तो भइरहेछ केही समयको लागि हजुर तर यो त्यो चाहिँ अब यसरी वर्षैपछि धेरै टिप्यो भने चाहिँ यो बुटै मासिँदो रहेछ क्या त्यही त नि टुसाको किनभने पहिला धेरै ल्याउँथ्यो आजकल टुसा अलिक कम पाउँछ क्या धेरै पाइँदैन अनि त्यही भएर मान्छेहरू अलि राति जाने कारणले टुसा त खोज्न पर्यो बिहा भएन गरिबीको कारणले
कारण के हो यस्तो जङ्गलको छेउमा आउने यस्तो डेली जङ्गल घुम्न बुढी आउला त्यही कारणले सबै केटीहरू विदेश केटाहरू यहाँ जङ्गलको छेउछेउतिर बसेको समस्या यसो बुझ्दाखेरि पैसाकै हो पोखरतिरको नानीले देख्दो रहेछ नत्र गाउँतिर त केटी त देखिन्न केटा पनि देखिन्न नि त गाउँतिर त छन् हाम्रो गाउँमा त है होइन मलाई त यो बजार मन नपरेर हो बजार विदेश सहर अरूको ठाउँै मन परेन क्या गाउँमा केटाहरूलाई चाहिँ केले अड्याएर राखेको छ त यहाँ खोइ केले अडायो थाहै छैन अब त्यो जङ्गलले अडायो जस्तो 10 पढेर मलेसिया हानिएका मनु गाउँमै पर्यटक ल्याउने सपना देखेर फर्किएका थिए। कोरोनापछि भने जस्तो भएन। मनुले हरेस खाएका छैनन्। बाउले त गोठालो गर्नुभयो, हामीले चाहिँ टुरिज्मभित्र भनेर ट्राई गरेकै हो। कोरोनाले झ्याप्पै पारिदियो। कोरोनाभन्दा अगाडि त मैले मान्छे लगभग मेरोमा धेरै मान्छे आएको छ। मसँग युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँहरूले सर्च गरेर 20-30 जनाको ग्रुपहरू थुप्रै ग्रुपहरू आइसकेको थियो क्या। ठ्याक्कै कोरोना आएर बन्द भइदियो। अनि त्यसपछि कोरोना पछि चाहिँ मान्छेको चलपल त्यति भएन। मान्छे नअटेर म त भैँसीतिर सुताएको पहिला त। अनि फेरि अहिले मैले मान्छे अटेन भनेर यताउता गरेर अर्को ठुलो डाइनिङ हल बनाइदिएँ। अनि अहिले चाहिँ त्यो डाइनिङ हलमा अब चाहिँ कुखुरा लहरा चल्ला छोड्दा चाहिँ बरु ठिक होला जस्तो फाइदा होला जस्तो। मासु राखेको छ नि त मान्छे त, मासु मात्रै खाने भन्छ। त्यो हिसाबले कुखुरा पाल्दा चाहिँ फाइदा होला जस्तो लागिरहेको छ मलाई त। त्यो कारणले कुखुरा पाल्नु नि फाइदा होला, टुरिस्ट आउला भने सपना चाहिँ बिर्सीसँग लाएँ मैले। भयोभरको लगानी त्यही होमस्टे बनाउँछु भनेर हालियो। अहिले पैसा नि छैन, के पनि छैन भने जस्तो। मनमा आनन्द चाहिँ छ कि छैन? आनन्द त कसको मनमा आनन्द होला त, खोइ मेरो मनमा त आनन्द त छैन है। छैन? के छ त मनमा? मनमा त यहाँ हजारौँ लाखौँ कुराहरू छ नि। अब सबै कुराहरू भनेर कहाँ अलिअलि भन्नु न। मनमा आनन्द छैन। यो उमेरमा आनन्दले बस्नु त होइन नि त। यो उमेरमा त केही न केही त गरेरै पर्छ भन्ने एउटा जोस जाँगर हुन्छ नि त। जोस जाँगर चाहिँ छ। जोस जाँगर त अझै पनि मैले अब मैले टार्गेट गरेको अबको 5-10 वर्षभित्रमा त यो क्षेत्रमा। अब तपाईँहरूले अहिले कुइरोला देख्नु भएन, यहाँ 4-5वटा हिमाल देख्छ मैले भनिहालेँ नि त। अब माथि भ्यू पोइन्टबाट त 17-18वटा हिमालहरू देख्छ। अब टुरिस्ट बिस्तारै चल्ला नि त भन्ने एउटा आशाले बसेको। टुरिस्ट त ल्याउला नि त आउला। अथवा हामीहरू उदाई पनि गाइड हो, म पनि गाइड हो, ट्रेकिङ गाइड गर्छु। यसलाई त मैले यो यहाँको सबै होटल म्यानेजमेन्ट राम्रो भयो भने म आफैले ग्रुप ल्याइदिन्छु भन्ने एउटा होप चाहिँ छ, आशा छ। त्यो भएपछि हाम्रो ठाउँ पनि यस्तो छ है भनेर अलि पुरानो भइसकेपछि 2-4 ग्रुप ल्याउन सकिन्छ होला भन्ने आशाले यही गाउँतिर बस्या हो। नत्र भए अब अनि फेरि त्यो साउदी कतार जानुहुन्छ, साउदी कतारलाई त मैले यही जङ्गलभित्रबाट निकालिदिन्छु। त्यही भन्नु हो साउदी कतार चाहिँ। साउदी कतारमा 1 महिना काम गर्नु भने मैले यो जङ्गलभित्र 15 दिन काम गरेँ भने मैले जित्छु क्या। रुख बिरुवा जङ्गल जनावर सबै थाहा मलाई। मैले भनिहालेँ अब स्कुलमा पढ्ने बेलादेखि नै यो टुसा कुरिलो खोजेर पढ्या भनेपछि हाम्रो त फेरि 7वटा छोराछोरी हो क्या बाउको। धेरै छ क्या। अनि बाउ गोठालो। अब कहाँबाट सबैलाई सबै सुविधाहरू पुऱ्याउन सकिँदैन नि त। आफ्नो समस्या सबैसँग हुन्छ नि। आफै गर्दै खाँदै? हजुर, आफूले गर्ने खाने। अनि कति पढ्नुभयो त तपाईँले? मैले पढिनँ, 10 पास त गरेँ। एसएससी पास भन्छ, त्यो बेलामा एसएससी पास भन्थ्यो कि अरे। अहिले त एसएससी सिसिसी के भन्छ होइन। त्यो बेला एसएलसी थियो। त्यो पढेर पछाडि तल बहिनी भाइ पढेको पढाइ, त्यही भएर म चाहिँ हुन्न भनेर म मलेसिया गएको 3 साल बस्न। भाइ बहिनी पढाउन? हजुर। अनि मलेसियाबाट पैसा चाहिँ टुरिज्ममै आउँछ भनेर म त्यही हिसाब गरेर आएको हो। उहाँबाट नि त्यही सोचेर आएको। पैसा नेपालमा कृषि र टुरिज्म भन्छ। कृषि त्यो हुँदै हुन्न। पर्यटनमा चाहिँ पैसा आउँथ्यो क्या। टुरिस्ट चल्यो भने त सबैलाई एकदम फाइदा हुन्छ क्या। त्यो तरिकाले ट्राई गर्न खोज्या हो। घुमन्तेहरूलाई पर्खिरहेका यहाँका डाँडा काँडामा मानबहादुर र साथीहरू रमाइरहेका छन्। यो फलाटको केटा हो दिदी। खास यो जङ्गलमा भालु हुने कारण यही हो दिदी। के खाना हुने? भालुको 1 नम्बरको आहार हो यो। ओइ रुख त्यो घाँस हो। गाई भैँसीको नि एकदम राम्रो घाँस हो त्यो, फलाट भन्छ। अनि त्यसको गेडा भनेको भालुको 1 नम्बरको दाना। यो गाई भैँसीले एकदम खान्छ। यो लोरा दियो भने, गाई भैँसीलाई दियो भने एकदम राम्रो घिउ सारो निस्किन्छ। यो पातालमा अहिले भालु हुने कारण यही हो।
पातल भनेको हामीले यो जङ्गललाई पातल भन्छ यो सम्ममा परेको जङ्गल छ भने त्यसलाई पातल जङ्गल नभएको ठाउँ छ भने त्यसलाई खर्क केही बेर जङ्गल छिचोलेपछि नमर्चे खर्क भेटियो। यो भ्याकुर हो दिदी यो कुरकुर गरे नि यता हो लेनु त्यो झरना हामी त्यही झरना क्रस गरेर जाने हो कि खर्कको गोठमा भेटिए कुलबहादुर लामिछाने। हामीले मामाको साइनो लगायौं। यताको भैँसी त कस्तो सेता है हामीले त काला भैँसी देखेको तल त विकासी होला गरे तर हाम्रो लोकल हो गरे सेतो हुन्छ नि त नि तपाईहरुको बाले पनि गोठै गर्नुभयो बा त लाउरे हुन जानु भयो गरे तपाई चाहिँ लाउरे हुनु भएन बिजनमा गएको फर्केर आइयो ए कुन देश जानु भएको थियो जानेर गयो गरे भएन क्या यहाँ भए पो हुन्छ यहाँ नभएपछि नहुँदो रहेछ चिया खानु हो चिया बोकम हामीले खाएर आएको चिया तल गोठमा खाएर आएको ऊ त्यो प्वाक किन राख्नु भएको हो त्यो चराको प्वाक कुन चरा यो फ्रिजमा आउनुको यस्तो हुन्छ क्या यो जोखालो हुन्छ जोखालो यो कागहरू आउँछ चोर तर्खाहरू खान्छ भनेर राखेको काग आउँछ क्या काग त्यो चोर्ने भएर यो राखेपछि डराउँछ क्या ए यो के को हो त्यो पखेटा यो लाम्बुसारेको हो ए जम भयो बा भयो बाबु कति राम्रो लट्ठी बनाइदिनु भयो त यो के को लट्ठी हो गनाउने भन्छन् के रे हजुर गनाउने भन्छन् गनाउने गनाउनु त गना छैन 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 अनि मामा जङ्गलमा कस्तो हुन्छ बसाइ जङ्गलमा के हुन्न भालु आउँछ बाघ आउँछ लट्ठी लिने भालु आयो भने हान्नु पर्ने आँसी लिने भालु आयो भने हान्नु पर्ने भालुले को मार्यो कहिले को मार्यो नि हाम्रो माला बाबुलाई कान्छा बाबुलाई हाम्रो साला केटालाई को मार्यो नि त हो धेरै खर्च भयो एकले बस्नु पर्ने भैँसी नपाले के खाने खोइ म बारीमा मल के हाल्ने 7 वटा बच्चा पाउनु त कति गाह्रो भयो होला है मान्छे निरुग्यो भएर भान्जिन्छ त खत्तम हुन्थ्यो नि लुरे लाग्ने त काम थिएन है 7 वटा बच्चा के पाल्छ नि आमा कत्रो आऊ आऊ यहाँ खाऊ दा मऱ्यो बाबुको अबे गरेर बसाएको छ छेउ उता लाग्नुपर्छ ऊ यहाँ कति छ आम्मा अब फेरि जुका सुरु भइगयो यो किन काट्दै हिँड्नु भएको मामा हजुरले जो टाँसिन्छ है ए अनि यहाँ भैँसी चर्छन् जो टाँसिन्छ भैँसी चर्छन् अनि खान्छन् अनि गोठालाको यस्तै हो जोनी यस्तै हो जोनी दाउरा घाँस सरर नगरी नहुने वनपाखामा रुँदै हिँडियो रुनु पर्छ वनमा बस्दा पर्छ नि भन्दै दुःख पाएपछि रुनु पर्दैन
झरी पाडा बोक्न पर्यो, घाँस काट्न पर्यो, एक्लै कस्तो रुन मन लाग्छ आमा आमा। अनि घर बुढी एक्लै, गोठमा बुढा एक्लै, खत्तम भयो नि त। हे ढाका टोपी माइलो धुनी बहिनी खरा गो के रमाइलो छरा खोइ। घाँस काट्न पऱ्यो, गीत गाउन पऱ्यो, लोहोर भैँसीलाई हाल्नु पऱ्यो, गोबर छोड्नु पऱ्यो, अनि दुध तताउनु पऱ्यो, खानु पऱ्यो, तरकारी पकाउनु पऱ्यो, भात पकाउनु पऱ्यो, खानु पऱ्यो। त्यही त जिन्दगी अब खै त। आनन्द छ गोठको जिन्दगी? के हुन्थ्यो मान्छे कहिले सुख कहिले दुःख। अब पानी झुटो पानी आउँछ है, पानी आउने बेलामा दुःख हुन्छ, घाँस पनि पाइन्न। दुःख सुख भनेको त त्यस्तै हो, कहिले ठिकै छ जिन्दगी भने जस्तो हुन्छ, कहिले डुवा रुँदै हुँदै जाम जस्तो हुन्छ क्या मान्छे। दुःख पाएर दुःख पाएर 3टा छोरा छन्, 4वटा छोरी छन्, 7वटा भए। तिनले अहिले अब मलाई सासले गरेनन्, के अरे गरे त नि, एक्लै भएपछि कहिले कहिले पिर लाग्छ, पिर लागेपछि रुन मन लाग्छ। छोराछोरीलाई नि अब गरेर खाने भन्नै पर्यो। छोराहरू विदेशमा छन्, कहाँको त्यस्तो दुःख गर्ने भैँसी बेच भन्छन्, 9वटा छ भैँसी त्यसो भन्छन्। अब के गर्ने हो खोइ। अनि तपाईँको मनले चाहिँ के भन्छ? अब मर्छु बन्तेरै। अब छोराहरूले गरेर खान्छन्, अब आफूले गरेर खानु पर्यो नि त। पहिला बेला कर्मी काम गरेर हिँड्थेँ मैले। यो हाम्रो गाउँमा कति कुरिया छ, त्यो कुरियामा पुरा प्रत्येक घरमा काम गर्ने मान्छे म हो। सोध्नु भान्जाहरूलाई सोध्नु, प्रत्येक घरमा काम गर्ने मान्छे म हो क्या। के काम गर्ने? बन्जरो हान्ने, गाडा लाउने, घर छाउने, घरमा आउने काम पुरा कम्प्लिट हो जहाँसुकै। अब त्यो झरना पुग्न कति बेर लाग्छ हामीलाई? लाग्छ भान्जी, अझै सानो खोलामा जानु पऱ्यो, ठुलो खोलामा जानु पऱ्यो, अनि अलिकति उकालो यस्तो छ। आए त टन्नै 1 मुठा भयो त्यो? 1 मुठा भयो, 30 रुपियाँ आयो। ल अब यसलाई च्याप्पै यस्तो पाएर एक टुप्पा फाल्ने, अनि यसलाई ठिक्काको बनाउने, अनि यस्तो गरेर ठ्याक्क भाङ्न हाल्ने हो क्या। किन त्यो टुप्पो पनि भाँचेको, मासतिरको पनि? यो धेरै लामो, यो जिनु नि खान्न मान्छेले धेरै साह्रो जिनु हुन्छ। यो फेरि यो टुप्पा पनि माथि पात मात्रै हुन्छ, ठ्याक्क यति भनेको कलिलो भाग, ठिक्क कलिलो भाग मात्रै खान्छ क्या मान्छेले। त्यही कारणले यति ठिक्क। कति थरी खान जाने है मान्छेले, हेर्नु त राक्षस हो नि मान्छे त, जे मान्छेले नजानेको र नसक्ने के होला। मामाले किन कराउनु भएको त्यहाँ हु गर्दै हुनुहुन्छ नि? त्यहाँ भालु गयो नि त, अब भालु आउँछ त्यही भएर चिचाउनु भएको। भालु आयो, भालु होला, थार गयो कि थार सबै चिचाउँदै हो टुसा खोज्ने चाहिँ। अब भारी पुग्यो भने साथीहरूलाई नि बोलाउनु पर्यो, चिच्चारै बोलाउनु पर्यो यसरी। देख्नु हो, त्यही हो सिग्नल हो क्या हाम्रो, टावर जस्तै हो यो। अब आज कति कमाइ होला त? आज त कमाइ होला जस्तो छैन। आज यसो थोरै लिएर जाने हो। हजुर ढिलो भइसक्यो। अब टुसा भाँच्दै नभाँचेको नयाँ जङ्गलमा गयो भने त 3-4वटा यस्तो झ्याङमै भारी पुग्छ क्या। छ्याप्की काटेको गर्ने हो, त्यो काट्न त एकछिनै पुग्छ नि त भारी त। अब यता चाहिँ खालि पातलो खोजिसक्यो पहिले मान्छेहरूले। मनु भाइ, हजुर तपाईलाई चाहिँ टुसा मिठो लाग्छ कि लाग्दैन? घरमा आमाले चाहिँ उसिन्ने पहिला, अनि त्यसपछि त्यसलाई थिच्ने, यो सिलौटा भन्ने थाहा होला नि, ढुङ्गाको हुन्छ, त्यसमा थिच्ने। अनि अब हाम्रो त सबै जतासुकै दुधै दुध हुन्छ,
घरै पछि अनि त्यसमा दुध हाल्ने अनि ढेँडो कोदोको ढेँडो ए सधैँ खाना त्यही हो सधैँ त्यही पकाउनुहुन्छ मिठो लाग्छ कि लाग्दैन मिठो हुन्छ मिठो लाग्छ मिठो हुन्छ यो अब बजार साइडको औषधि हालेको तरकारी भन्दा यहाँ जङ्गलैभरि फालेको तरकारी छ अब यही खाने टुसा चाहिँ सधैँ दुधै हालेर पकाउने हो हजुर प्रायः जस्तो हाम्रो गाउँ एरियामा चाहिँ सबैले दुधै हालेर पकाउनुहुन्छ पहिला काठमाडौँ बस्दाखेरि माथि एउटा मगर थियो भान्जी हजुर त्यो मगरमा डुलायो बरा जम्मै पुरा काली माटी उल्टेर पल्टेर सबै डुलायो त्यो मगरले अनि त्यो यहाँ कुल्च्यो नि भान्जे है यहाँ कुल्च्यो माथि गयो भित्र माथि तलमा त त्यो भाँडाकुँडाहरू उग्या त्यो के अरे झक त्यस्तो स्वर्गको जस्तो क्या यो भान्जी त्यस्तो राम्रोमा यहाँ टेक्ने बित्तिकै माथि पुग्ने क्या त्यस्तो गर्न लाग्यो त्यस्तोमा टेक्नु भयो अनि एकैचोटि माथि पुग्नु भयो लिफ्ट हो कि लिफ हो अनि झन्डा माथि गएपछि हजुर त्यो सामानहरू राखेको है झक कति राम्रो सामान राखेको अनि धरेर हेरौँ गयौँ दुई भाइ माथि धरेर माथि अब कसरी बनाएको त्यो त्यस्तो चिजहरू त्यहाँ त्यो हेरेँ मैले यसरी फन्नको यस्तो रोज गरेँ यहाँ ढोर छ है त्यहाँ हेरेँ अनि त्यो मले नछो दाइ भन्यो मैले छुइनँ क्या जहाँसुकै पुरा डुल्यो नि त काठमाडौँमा त त्यो यसो ऊ हुन्न घर हुन्न मन्दिर त्यो मन्दिरमा परियो परियो बुटुटु है आमा रमाइलो लाग्यो कहिले जानु भएको थियो काठमाडौँ म बाबु 15-16 साल भयो होला धरेर अहिले ढल्यो क्या है कुन सालमा त्यो भन्छ अनि सालमा ढल्यो अर्को बनाएको भन्थ्यो त तपाईँ चढेको धरेर छैन नयाँ छ नयाँ बनाएको हो लिफ्ट चाहिँ कहाँ चढ्नु भएको त्यो पानी धरेरको अलि उतापट्टि पूर्वपट्टि पर्छ क्या भान्जी त्यहाँ चढेको हो खोइ सँग भने दिन बिग्रियो कसो नि हो अनि पिउने भाँडा उठाउनु भयो क्या हो छैन यसो गर्ने हो है यसो गर्ने अनि यसो गर्ने छे या के छौ लौ खाऊ भन्यो है यसो गर्ने त्यही परिमित छ र अति मिठो हो कसरी भोरम पानी उठी भोरम भने कमर दुख्ने बानी बसी भोरम भने गैला भोरी पानी मै छोरी सुन्दरी घाम लाग्दा त राम्रो हुन्छ के रे पानी आयो भने चिप्लो हुन्छ हिँड्न सकिन्न के अनि हो यहाँको त खुत्रुको हो भन्छ आयो ऊ भन्नु पर्दैन ओह्राली उकाली मै चढ्दा सालको पाता बजाउँदै पिता करे मायालाई बोलाउँदै ल झरना चाहिँ एकदमै नजिक आइसक्यो अनि यो झरना चाहिँ एकदम अग्लो हो क्या ठुलो हो क्या त्यही भएर यहाँ मान्छे ल्याउन खोजेको के अरे यस्तो गर्यो बाटो यता अरू जाने बाटो नि भएको भए र बाटोमा परेको भए हुन्थ्यो होला टुसा खोज्ने बाटो पऱ्यो हजुर टुसा खोज्ने मान्छेलाई अब झर्नाको के मतलब नहुन्छ रहेछ के सपना हो अब तपाईँको मेरो आमा सपना चाहिँ साह्रै ठुलो छ मेरो त धेरै ठुलो यो झरना भन्दा नि ठुलो हजुर यो झरना त केही पनि होइन नि झरना त अलङ्गे हजुर अलङ्गे वाटरफल्स
अलाङ्गे झरना छेउ केही बेर थकाइ मारेपछि मनु र सुशील टुसा खोज्न निगाला घारीतिर छिरे। यस्तै ठाउँमा भालु आउने हो? हजुर भालु यस्तै ठाउँमा आउँछ किनभने यो टुसा खान्छ भालुले। यहाँ त अब यो सधैँ मान्छे आइराख्ने भएको कारणले नजिक पर्यो, बाटोको नजिक पर्यो। अलि घरघोर साइडमा चाहिँ भालुले यसरी खाएको भुत्लाहरू देखिन्छ। अनि अलि पछि हिउँदो लाग्छ भन्छ नि हामीले, हिउँदो भन्छ जङ्गलतिर ठुल्ठुलो गेडा फल्यो नि फलानु हो, त्यो गेडा खाना अलि हिउँदोमा तल झर्छ। अनि अहिले चाहिँ टुसा घारीमा छ भालु सबै। यो भालुको आहार मान्छेले खायो? लगभग अब त्यही हो, भालुको आहार मान्छेले खाए जस्तै। यो त तपाईँको मैले भने नि त बुढै मासिन लगाइसक्यो भनेर मान्छेले टिभी हो क्या। सुरुमा टेन्डर हान्ने मान्छेले त धेरै कमायो, लगभग 40 लाख 50 लाखको कारोबार भएको थियो त्यो टुसाको मात्रै। अहिले यो सालमा चाहिँ अब मान्छेहरू पनि अलि अल्छी हुनु लाग्यो। अब टुसा पनि त्यति झरे छैन अहिले। अब फेरि पलाएको पनि छैन क्या। वर्षै विषय तपाईँको यो पलाएर हुर्केर यस्तो बुटो हुन्छ भने योलाई कलिलोमा भाँचेको गरेपछि त यसको बुटो भाँचिने भयो नि त। उता बजारमा बसेर खानलाई मान्छेलाई धेरै मिठो, यहाँ गर्नलाई त यस्तो रहेछ है। यस्तो रहेछ क्या, कसैले चिने रहेछ कसैले नचिने रहेछ यो टुसा भन्ने। अब कसैले त तामा भन्दो रहेछ। यो चाहिँ यतिको पहाड एरियाको यतिको हाइटमा यो कुनै औषधि बिना आफै अर्ग्यानिक बनेको चिज हो नि त यो। अब तामा चाहिँ हामीले बाँसकोलाई भन्छौँ के अरे, त्यो त हामीले खाएको छैन मैले त अहिलेसम्म। यो चाहिँ अब निगालोको लागि चाहिँ अब पहिला चाहिँ देखिहाल्नु भयो भैँसी पालन सबै गोठालोहरू। अब गोठालोहरूले भगारी बुन्नी होइन, अब डोगोसोको नाम्लोहरू सबै बुन्नुहुन्थ्यो। अहिले अब यसो पालसाल ओडाउनुहुन्छ, यस्तो गर्ने छैन। अब यो त मोटो हुन्छ, अलि ठुल्ठुलो माथि गएपछि ठुल्ठुलो हो, त्यसको भगारी बुन्नी हो के अरे। अब टुसै भाँदिएपछि यो मुटो घाँडा आउँछ नि आउँदैन। टुसा चाहिँ कतिसम्ममा खाइसक्नु पर्छ? यो यस्तो रहेछ, यो निउरो कुरिलो भनेको चाहिँ 2-3 दिनसम्म नओइलिने त्यस्तो खालको रहेछ। यो टुसा त तपाईँलेहरूले पनि अब चेक गर्नुहोस् पोखरा 24 घन्टाभित्रमा। त्यही भएर नै हामीले अहिले बिहान राति नै आएर अनि अहिले भरे 4 बजेभित्रमै हामीले रातभरिमा भोलि बिहानसम्म काठमाडौँ पुग्छ नि त। अनि रातभरि भोलि बिहानसम्म खाइसक्ने तरिकाले पठाउँछ। यो गनाउँदो रहेछ, कुहिँदो रहेछ यसको कलिलो भाग चाहिँ। त्यही भएर अब यिनीहरूले राति भोलि बिहानसम्म आज टिपेको टुसा भोलि बिहानसम्ममा काठमाडौँ पुग्छ अनि पोखरा पुग्छ। अनि अब हुन त तिनीहरूले त के को फ्रेस खान पाउने नि, तिनीहरू त अब उहाँ कहिले हो कहिले स्टक एउटाले अर्को ठेक्दार अर्कोले अर्को ठेक्दार। अब त्यहाँबाट कहाँ हो, मन्डीबाट कहाँ हो, खाने मान्छेले त लास्टमा त उहाँ 100-150 खाछ होला होइन, कतिमा खाछ। अब यहाँ बोग्नीले अहिले 30मा दिइरहेछन्। दुःख त लास्टै रहेछ यो त मैले अस्ति नै सबैलाई भनिसकेको विश्वकै खतरनाक काम हो क्या तपाईँको। यो त अहिले त हामीले त कहाँ ल्याउँछ नि, हामी त त्यो बोराभरि ल्याउँछौँ। अब 70-80 मुठा ल्याउँछौँ। अब त्यो बोकेर त आउनु पऱ्यो नि त, यो बाटो जानु पऱ्यो नि त। त्यो निस्किँदा चाहिँ अलिक डेन्जर एरिया, अब जस्तै खसिहाल्यो भने भिडभाड लिर्किनु सक्छ, खुट्टा मर्किनु सक्छ, टोटपट लाग्नु सक्छ। यो चाहिँ डेन्जर कामै भन्छु मैले चाहिँ। सक्दैन जोपातीले, यो गाउँ हामी त गाउँमा जन्मिएको, गाउँमै हुर्किएको, गाउँ एरियामै भएको कारणले हो। अरू जोपातीले त सक्दैन जस्तो लाग्छ मलाई त यो टुसा पाउनु त। अनि यस्तो डेन्जर काम गरेर गाउँमा कसरी किन बस्न मन लागेको त तपाईँलाई? यो किनभने मलाई गाउँ मन पर्यो। अनि हावापानी स्वच्छ, अनि मान्छेहरू सबै मानवता भएको हुन्छ। अनि त्यसपछि सबै जङ्गल एरियामा बसेर जङ्गलको सबै आउँछ तरकारीहरू किन्न हामीले एउटा नि पर्दैन है। हजुर। अनि टुसा पनि मिठो र नमिठो टुसा भन्ने हुन्छ त? हुँदैन। मिठो नमिठो त त्यो पकाउने मान्छेको हातमा हो नि, कुन तरिकाले पकाउने भन्ने। फुर्सद लाएर पकाउने हो कि त्यतिकै पारापुरु भुटेर खाने हो, त्यसमा फरक पर्छ। यसलाई त तपाईँको काँचै ठ्याक्कै यसरी ल्याएर अब काँचै सिधै हामीले आगोमा हालिदिन्छौँ। आगोमा हालेर चरान पनि खाइदिन्छौँ हामीले त। यो भोक लागेको इमर्जेन्सी परेको बेलामा हजुर खाइन्छ। टुसा भनेको एउटा जिगार भन्छ,
मालिङ्गे यो मालिङ्गे हो। अर्को तिते भन्छ वहाँ गाउँ साइडमा छ नि सानो सानो बोटो चुया काट्ने। अर्को घोडे भन्ने हुन्छ यति मोटो मोटो अलि पछि आउँछ टुसा त्यो घोडे प्रजाति। खाना मिल्ने चाहिँ मालिङ्गे घोडे जरपुटे तिनवटा खाना मिल्ने। जिगार खान मिल्दैन, तिते खान मिल्दैन। तितेको भनेको चाहिँ डोको सोको बुन्नी मात्रै हो यो निकालाको। नत्र खानी एकदम मेन बढी उत्पादन यो जङ्गलैभरि भएको चाहिँ यही हो मालिङ्गे प्रजातिको। हेत्तेरी यता जाने यता ठुलो वन छ कि यता हान्दै जानु सर। चोटपटक लाग्नु सर एकदम होसियार भएर आउनु है सर। यो त डेन्जर काम हो। अहिले लिर्कियो भने जे विश्वको खतरनाक काम हो। जोपातीले सक्दैन सर यो काम। हिजो 70 मुठा लोको ठ्याक्क 2000 जति आएको थियो। आज नि त्यति चाहिँ मेरो रेस्क्यु फिक्स के सधैँ 70 मुठा लाने। भोलि पर्सितिर आइन्छ। भोलि एक्लै आउने बेला त म त कहाँ कुदेर भाग्छु क्या उता घनघोर जङ्गलतिर। यो कपालले गर्दाखेरि यो टोपी लाएर आएको। टोपी चाहिँ फेरि तानी गऱ्यो क्या। जोस ए कति भयो टुसा? ए पुग्यो जाम। ए भारी पुग्यो जाम। के पुग्यो हैन भने खोज्न पर्यो। ए टुसा पुग्यो जाम साथी जाम। जामको यस्तै छ जुनी यस्तै छ जुनी न्युरो टुसा सररा नबेची नहुने वनपाखामा रुच्दै झरीमा कहिले सुख पाउने होला यो गोठालो जीवनमा सधैँ पीडा पर्छ यो मनमा। यो आँसी चाहिँ सर मैले जस्तै जङ्गलमा हिँड्छ नि। जङ्गलमा हिँडेपछि भालु बाघ जङ्गली जनावर जे नि आउने हुन्छ नि त फोकिहाल्ने भनेर ठुलै आँसी लिएको क्या। मैले त फेरि यस्तो मादल बजाउँछु सर होइन। यस्तरी ट्याक ट्याक ट्याक। म मादल हाम्रो गाउँको चाहिँ मादल बजाउने मान्छे हो क्या। अनि हामीले गाउँछौँ गाईको हिना मिना गाई गोठालो रोदीमा गाईको हिना मिना गाई गोठालो रोदीमा गाईको हिना मिना गाई गोठालो रोदीमा गाईको हिना मिना गाई गोठालो रोदीमा। यसको चाहिँ सर ताल पुरै मादल र खैजरीको ताल आयो भने त म त बसेको सुतेको मान्छे नि उठेर नाचिदिन्छु कि फेरि। स्कुल पढ्दा स्कुल लाइफबाट यस्तो काम गरेर सानैमा यो टुसा बोकेर सर त्यति बेला टेन्डर हुन्थेन। हामीले बोकेर पोखरा पुऱ्याउँथ्यौँ। फिल्म हेरेर हेम्जा थाहा हेम्जा पोखराको 3 प्लेट मोमो खाएर आउँथ्यौँ सर। राजेश हमाल निखिल उप्रेती विराज भट्ट भनेपछि हे शङ्कर हो शङ्कर दुश्मनको लागि यो हात फलाम साथीको लागि यो हात सलाम। आबा गएर 1 महिना चाहिँ आमै भालुले यहाँ ट्याक्क टेकेर यताबाट यसरी गोछ। यहाँ भालुले खाएको यो मजाले चपाछ। यो जिनु सारो हो नि सारो जिनु भएर फालेको
यो मजाले चपाएको भालुले चपाएको हो क्या भालु चाहिँ अघि हामी आउँदा बाटोबाट आउँदाखेरि त्यो बाटोबाट यस्तै तल झरेको थियो यहाँ फाइला छ भनेपछि ठ्याक्कै भालुले त अब नङ्ग्रा हुन्छ नि त प्राङपुङ पार्छ हामीलाई नि एकदम दबाई हो त टुसा चाहिँ यो त जडीबुटी नै पर्छ क्या टुसामा चाहिँ होइन कि हरेक फलफुल पाइन्छ कि जङ्गलमा सब जङ्गली फलफुल यताउता टिपेर म त 1 महिना नि 1 सालै बाँधिदिनु सक्छु जङ्गलमा एक्लै बसेर मैले भनिहालेँ विश्वको सबैभन्दा खतरनाक काम भनेको यही हो यस्तोमा नि मान्छेहरू भारी बोकेर हिँडिदिन्छ ठुल्ठुलो भारी बोकेर भनेपछि चान्चुन मान्छे होइन नि सर यो त आर्मी ट्रेनिङ भन्दा खतरनाक हो आर्मी ट्रेनिङ त किन होइन सुक्खा पाएर हिरो भएर जुत्ता लाएर चाट्टा परेर पुरा डाइट खाएर हिँड्ने हो यहाँ त खाना खाने नि अब भारी बोकेर घर पुगेर मात्रै खाना खाने हो भनेपछि त यो त आर्मी ट्रेनिङ भन्दा खतरा हुन्छ तालिम गर्ने भने क्या सर दगुलियो भने क्या तिनीहरूलाई पनि दिन्छु हाम्रो गाउँतिर छ क्या आर्मीहरू आउँछ बेला बेला छुट्टीमा तिनीहरू अनि कहिले कहिले यसो यता घुम्न जाऊँ अथवा उता हामी त घुम्ने भने त जङ्गलै उकाली ओह्राली मात्रै हो के अरे गाउँ ठाउँ होइन हिँड्नै सक्दैन हामीसँग तिनीहरू लाउरेहरू हामी यत्रो भारी बोकेर सँगसँगै हो उनीहरू त्यही रित्तै हिँड्दा नि यहाँ के हो भनेपछि तिनीहरू त केही पनि होइन क्या विश्वकै डेन्जरस काम हो यो हामी भन्दा पनि अगाडि मध्यरातमै हिँडेर टाढा जङ्गलतिर गएको अर्को टोली पनि टुसाको भारी बोकेर फर्कियो यहाँबाट यत्रो मुठा लान्छ ठेकदारले तल लगेर एउटा मुठालाई 2टा बनाउँछ यहाँ 25 मा किनेर अनि पोखरामा त्यसलाई 200 पर्छ 100 मा बेच्छ यता त मजदुरलाई ठगेछ दुःख हेर्दैन हाम्रो दुःख पनि धेरै छ अब रमाइलो पनि छ भनौँ अब साथीहरू सबै भेटिन्छ नि त अब राति झिलिल्ला आइन्छ त्यही हो यहाँ आउने बित्तिकै अब यही हावाले बिउजाउँछ सबै निन्द्रामै आएको हुन्छ निन्द्राकै झोकमा आइरहेको हुन्छ त्यति बेला ठ्याक्कै यहाँ वाटरफल देख्ने बित्तिकै त्यसको हावाले सब खुल्ला हुन्छ फ्रेस तर आजभोलि चाहिँ टुसा नि खासै छैन अनि 40 दिनलाई खुलेको अहिले टुसा छैन भनेर भन्नुभयो त तपाईहरुले 12-13 साल पछि एकचोटी यो फुल्ने काम गर्छ के जस्तै अब यो सबै टुसाको बुढाहरू फुल्यो हजुर त्यसपछि त्यो फुलेपछि फुलेको झर्छ त्यो बोट मर्छ सबै झमराक झिम्रो मर्छ सुकेर त्यसपछि त्यो फुलबाट जुन अब त्यो दानाहरू हुन्छ नि त सिडहरू त्यो दाना खसेपछि त्यसबाट फेरि त्यसको जन्म हुन्छ के अहिले चाहिँ फुल्ने बेला अब फुल्ने बेला आधा त भाग उताको सबै फुलिसकेछ त्यही हो अस्ति अब 1 घण्टामा भारी पुग्थ्यो भने अब 2 घण्टा लाग्ला तपाई अब टुसाको बेलामा त टुसा टिप्ने हुनुभयो अघि पछि हामी ट्रेकिङ गाइडहरू पनि हो यहाँ सबैको प्राय जस्तो ट्रेकिङ गाइडहरू छन् अनि हाम्रो अब सिजनमा त अब सिजन चल्न लाग्यो अलि पछि अब 1 महिना मात्रै हो 2 महिना पछि सबै ट्रेकिङतिर सबै 7 वर्षसम्म ठक्कर खायो अनि नेपाल आएर दिमाग आयो अनि होटेल पहिला भैँसी पालन त्यहाँबाट भैँसी बेचेर होटेल बनाएको छु केही उपाधि गर्नु सकेन 7 वर्ष बस्दा नि त्यो भन्दा काठी मुलुकमा जाने भन्दा यहीँ ठिक छ अब गयो भने भिजिट भिसामा घुम्न जाने परिवारै पुस र माघमा कोरिलो पाइन्छ अनि पुसमा त तरुल नि पाइन्छ वनतरुल
किलोको 250 रुपियाँ पाइन्छ। दिनमा 12-13 किलो ल्याइन्छ खनेर। अनि चैतमा न्युरो, अनि आषाढ साउनमा यही टुसा भनौँ। असोज कार्तिकतिर चाहिँ ट्रेकिङ हिँड्ने। बाटोमा एउटा गोठमा 77 वर्षका रत्नकुमार श्रेष्ठ भेटिए। 15 वर्ष 16 वर्ष उमेरमा मै पनि झुल्के हुँदा आज पो बुढो भएर बुढो भयो ठिकै भयो। कति वर्ष पुग्नुभयो? जिन्दगी भन्ने कुरो केही रहेछ। कति वर्ष पुग्नु भयो अरे? कान सुन्नुहुन्न त्यही भएर कति वर्ष पुग्नु भयो अरे? 77। अहिले बुहारी, कान्छा छोरा, कान्छा बुहारी, नाति नतिना थुप्रै छन् मेरो। कसरी हुर्काउनु भयो त यस्तो जङ्गल? बुहारीहरू हुर्काउनु परेन के अरे, छोराहरू हुर्काइयो, छोराहरू फेरि बुहारी नाति नतिना आफै हुर्काए। म त जन्मेर 6 वर्षबाट गोठा बसेको यो गोठा यो। कहीँ गइन यही हो, गोबर सोर्ने, दुध मही खाने, यो खाने, बस्ने, त्यति हो काम। जङ्गलमा के खाने? अब न्युरो खाने, टुसा खाने, कुरेलो खाने, च्याउ खाने, थुप्रो छन् जङ्गलमा खाने कुरो। त्यसो हुँदाखेरि अब यसै खाँदै बस्दै अब खाने दिन गइसक्नु अब छैन। अब 2 वर्ष 3 वर्ष होला खाने दिन छैन, सकियो। हाम्रो यहाँ दबाई हाल्दैन, केही हाल्नु हेर त्यस्तो राम्रो च्याउ, त्यो दबाई हाल्ने होइन, विषालु चिज खाने होइन। अब हाम्रो यहाँको सफा चिसो पानी, ठन्डा हावा यहाँको राम्रो छ। बजारमा हरिने भने त्यो दबाई हाले, बिग हाले, के हाले, काँचोलाई नि पाकेको बनाए, कहिले टिपेको सडे गलेको, त्यो ताकत छैन त्यसमा। यही खाइ अझ सास हो। ए बारी बम्बाले मा दिक्को रहन्यो टोटाले कम्ती छैन गोठाले। बारी बम्बाले मा दिक्को रहन्यो टोटाले कम्ती छैन गोठाले। हरे झरी छल्न हामीले कुलबहादुरको गोठमा एकैछिन थकाइ मार्यौं। मामा आगो फुक्नु पर्यो। म त यसबाट खान्छु ल। ल मलाई भाडा मन पर्यो। यता नि छ मामा नपुगेदेखि लिनु अहिले के अरे भाडामा सधैँ पाइन्छ। ए दुधमाथि तारा तारा माथि बिरालो यही छ मेरो बिरालो। यो मिठो हुने राई चा दुधे मकै पोलेर जाँदैन बोले। मिठो हुने राई चा दुधे मकै पोलेर जाँदैन बोलेर। अगाडि लागिसकेको टोलीले गाउँमाथिको चौतारीमा भारी बिसाएर टुसाको मुठा बनाउन थाल्यो। टुसा बान्नु पर्यो, मुठा बनाउनु पर्यो। मुठो बनाउनु पर्यो हजुर। मुठो एउटा मुठोलाई 30 रुपियाँ। बीचको दलालीले धेरै ठग्यो, के गर्ने? गाह्रो छ मजदुरलाई हैन। टाढाबाट ल्याए बीचको दलालीले च्याप खाने हो। सिधा कुरा हो, यो झुट कुरा पनि हैन। ठेकदार हुने फाइदा थियो रे के अनि यो चोरहरूले हामीलाई पस्नै दिन्न। पहिल्यै उनीहरूको सेटिङ मिलाउँछ, म हान्छु म गर्छु भनेर। उता ठुल्ठुलो मान्छे चिन्छ रे उनीहरूको। 5-6 वर्ष हो यही टोलीले हानेको। उनीहरूलाई थाहा छ नि यदि आउँछ महिनामा भनेर। उनीहरूले चाहिँ लाख बाँड्छ। हामीले कमाउने भनेको 35-40 हजार कमाउँछ होला धेरैमा। उनीहरूले चाहिँ 1 महिनामा एकजना बराबर 1 लाख 1.5 लाख बसी खाइ पी वहाँ लेक साइडमा घुम्नु गई सबै गरेर। सररा राई काली गण्डकी
हाँसम खेलम सुनारीमै गारिने बेलामा रुएरै गयो जिन्दगी। गाउँको एउटा घरमा सबैले बटुलेर ल्याएका टुसाका मुठाहरू जम्मा भयो। अब यी टुसाहरू बजार जान तयार छन्।